आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हाम्रो दैनिक व्यवहारमा सबैभन्दा बढी खटपट लिएर आउने बाधकको रूपमा हाम्रो अनियन्त्रित रिसलाई मान्नुपर्छ। हामी कहिलेकाहीँ अति नै बढी रिसाएको अनुभव गर्छौँ। आवश्यकताभन्दा बढी भयो कि जस्तो लाग्छ र धेरै कामहरू यस्ता छन् जुन कामहरू रिसको कारणले बिग्रिएका छन्। धेरै सम्बन्धहरू यस्ता छन् जुन सम्बन्ध बढी रिसाएको कारणले बिग्रेका छन्। रिसबाट फाइदाभन्दा बढी नोक्सानै भएको छ। यसको अर्थ यो होइन कि रिसबाट नोक्सान मात्रै हुन्छ, कहीँ फाइदा पनि भएका होलान्। कुनै पनि विषयको, कुनै पनि तत्त्वको दुईटा पक्ष त हुन्छ। सकारात्मक नकारात्मक दुईटै पक्ष नभएको कुनै वस्तु हुँदै हुँदैन। कुनै पनि चिजका फाइदा पनि छन्, बेफाइदा पनि छन्। बढी के भयो भन्ने मात्रै हो। रिसाउँदा फाइदा पनि छ। कति नबनेका कामहरू अलिकति रिस देखाएको कारणले बनेका उदाहरणहरू पनि छन्। कति मानिसहरूलाई काम लगाउन सकिन्नथ्यो, अलिकति रिसाएपछि काम लगाउन सकिएका उदाहरण पनि होलान्। रिसका फाइदा पनि होलान्। तर सामान्यतया के लाग्छ भने जति फाइदा भयो त्योभन्दा धेरै चाहिँ हानि भयो, नोक्सान चाहिँ बढी भएको छ। यो रिस आउँछ कहाँबाट आउँछ र यो बिगार्छ हामीलाई लाग्छ। रिसाउनुको मूल कारणतिर जाउँ। जहाँ जुन विषयमा हामी कमजोर छौँ, आफ्नो कमजोरीमा कसैले छोइदियो भने, प्रहार गर्यो भने अनि हामीलाई रिस उठ्छ। सामान्यतया अरूले गल्ती गरेको कारणले हामीलाई रिस उठ्दैन। केही काम बिगार्यो त्यस कारणले रिस उठ्या पनि होइन। सबैभन्दा बढी रिस चाहिँ हामीलाई आफ्नो कमजोरी कसैले देखाइदियो त्यो बेलामा रिस उठ्छ। हामी आफ्ना दुर्बलताहरूलाई ढाकेर राख्न चाहन्छौँ। भित्रबाट आफू दुर्बल छ, बाहिरबाट सबल देखाउन चाहन्छौँ। किनभने दुर्बलता देखाउने रहर कसैलाई हुँदो रहन्छ र जसले दुर्बलता देख्यो, म भित्रको कमजोरी जसले देख्यो त्यो दुश्मन लाग्छ। आफ्ना कमजोरी हामी देखाउनै चाहदैनौँ। सबैभन्दा बढी रिस यहीँबाट उठ्छ। अरू विषयमा पनि रिस उठ्ला। कुनै कुनै काम कसैले भने जस्तो गरेन, बिगार्यो, यताउता गर्यो, अलिअलि रिस उठ्न सक्छ। तर यो सामान्य हो। आफू सबल भएको बेलामा, आफू सक्षम भएको विषयमा अरूले कहीँ केही बिगार्यो भने पनि यसरी गर्ने हो, यसरी गर, तँलाई त आउँदो रहन्छ नि, मलाई आउँछ, म सिकाइदिन्छु आइज। त्यति धेरै रिस उठ्दैन, कमै हुन्छ। तर जुन विषयमा आफू कमजोर छ त्यो विषयमा चाहिँ अत्यधिक रिस उठ्छ। मैले जुन विषयमा गल्ती गरिरहेको छु, मलाई थाहा छ यो विषयमा मैले गल्ती गरिरहेको छु, यसमा म कमजोर छु। अनि कसैले भनिदियो तैँले यो विषयमा गल्ती गरिरहेछस्, त कमजोर छस्, ओहो असह्य हुन्छ। यस्तो रिस उठेर आउँछ, खपिन सक्नुहुन्छ। आफ्ना कमजोरीहरू कसैले देखाइदिएको हामीलाई पटक्कै मन पर्दैन र ती कमजोरी देखाउने मान्छेहरू हामीलाई दुश्मन जस्तो लाग्छ। त्यही भएर हामी कसैको उपदेश रुचाउँदैनौँ।
किनभने उपदेश त्यसले दिन्छ जसले म भित्रको कमजोरी देखेको छ उसले मात्रै मलाई उपदेश दिन्छ। उसले देख्यो नि म भित्र केही कमी छ, कमी देखेको कारणले बाबु तँभित्र यो कमी छ, यसलाई पूर्ति गरेर यो कुरा गर, त्यही हो उपदेश भनेको। कमी पूर्ति गर्नलाई अरूले केही न केही बाटो देखाइदिन्छ। बाटोसम्म देखाउँदा त हामी सहन सक्थ्यौँ, तर उसले म भित्रको कमजोरी देख्यो, त्यो सहन सक्दैनौँ। हाम्रो स्वभाव आफू अरूभन्दा बलियो देखिने या देखाउने छ। दुर्बल देखाउने रहर कसैलाई हुँदैन। त्यही भएर हामीलाई कसैले राम्रो आहा त कस्तो राम्रो मान्छे, सबल मान्छे, त जस्तो सक्षम कोही छैन भनिदियो भने आफू कमजोरै भए पनि यति गदगद हुन्छ, मन खुसी हुन्छ, प्रसन्न हुन्छ। भित्र थाहा छ म कमजोर छु, म भित्र केही पनि छैन त्यस्तो, म खोक्रो छु भित्रबाट थाहा छ, तर कसैले भनिदियो आहा त बुद्धिमान मान्छे, त भित्रदेखि भरिएको छस्, सबल छस्, त्यत्तिकै दङ्ग परेर आउँछ। किनभने हाम्रो स्वभाव आफूलाई सक्षम देखाउनेछ, आफूलाई सबल देखाउनेछ। दुर्बल कहीँ देखियो भने हामी अत्यन्तै क्रोधित हुन्छौँ। अब के गर्ने त? आफू कमजोर छ, कसैले कमजोरी देखाइदियो, आफू कमजोर छ त्यसलाई बलियो बनाउने उपाय कसैले बताइदियो भने हामी रिसाइहाल्छौँ। अब के गर्ने? एउटै काम गर्ने है, रिस पुरै शान्त हुन सक्छ, रिस नियन्त्रणमा आउन सक्छ, पुरै आफ्नो बसमा आउन सक्छ। एउटै काम गर्ने, आफ्ना कमजोरीलाई हटाउने। अब मसँग यो कमजोरी छ मैले थाहा पाएँ, अब जे उपाय गरेर हुन्छ आफ्ना कमजोरीलाई हटाउने प्रयास गर्ने। कुनै विषयमा म असफल भएँ, राम्रो गर्न सकिनँ थाहा छ, र म जुन विषयमा असफल भएँ त्यस विषयको कुरा कसैले निकाल्यो भने मलाई रिस उठ्छ। त यसमा कमजोर भइस्, तैँले यो नजानेर कमजोर भइस्, त फेल भइस् यसमा, किनभने तैँले यो गल्ती गरिस् अनि फेल भइस् भनेर अरूले भनिदियो भने हामी सहन सक्दैनौँ। हाम्रा असफलताका कारणहरू, हामी फेल हुनुका कारणहरू कसैले भन्यो असह्य हुन्छ। अब यसबाट मुक्त हुने एउटै उपाय छ, म पनि पास भएर देखाउँछु। अब म मेहनत गर्छु, अब म राम्रो गर्छु, यो मेरो दुर्बलतालाई सफलतामा परिणत गरेर देखाउँछु। अभियानमा लाग्यो व्यक्ति, दृढ सङ्कल्पित भयो, यो कमजोरीलाई चाहिँ म हटारै छोड्छु। तर जब सङ्कल्प लिएर ऊ आफ्नो असफलतालाई सफलतामा परिणत गर्न अगाडि बढ्छ, एउटा अभियान नै लिएर एउटा दृढ अठोटको साथमा अगाडि बढ्छ, अब उसलाई उसका कमजोरीहरूको विषयमा कसैले भने पनि रिस उठ्दैन। कसैले त यसमा त कमजोर छस् नि भनिदियो भने पनि उसलाई भित्रबाट हाँस्छ, किनभने कति दिनको कमजोर हो, अब केही दिनपछि त म बलियो हुनेवाला छु नि, यी गर्दैछु म, देख्छ यसले, केही दिनपछि म के हुँ यसले देख्नेवाला छ। रिसै उठ्दैन, जे भने पनि रिस उठ्दैन। सबल मान्छेलाई कसैले कमजोर भनेर रिस उठ्दैन कि, कमजोर मान्छेलाई कमजोर भने मात्रै रिस उठ्छ। जुन व्यक्तिसँग जे छैन, त्यो कुरा छैन भनिदियो भने रिस उठ्छ। उल्टो चाहिन्छ हामीलाई, बुद्धि नभएको व्यक्तिलाई बुद्धिमान भनिदियो भने दङ्ग पर्छ। बुद्धि भएको मान्छेलाई कसैले बुद्धिमान भने के नभने के, उसलाई त थाहा छ नि म जे हुँ त्यो, बुद्धिमान हुँ थाहै छ, भएको कुरालाई राम्रो भनेर के हुन्छ र। जुन व्यक्ति सदा सफा छ, सफा लुगा लगाएर हिँडेको छ, ओहो तपाईँ त कति सफा लुगा लगाउनु हुँदो रहेछ, त्यति भन्दैमा ऊ दङ्ग पर्दैन, उसलाई सामान्य लाग्छ, किनभने उसलाई थाहा छ ऊ सधैँ सफा नै लुगा लगाउँछ। तर जुन व्यक्ति फोहोर लुगा लगाएर हिँड्छ
कुनै दिन अलि राम्रो लुगा लगायो, कसैले भनिदियो आहा कस्तो सफा लुगा लगाउनु भएछ, दङ्ग पर्छ, खुसी हुन्छ। आफ्नो कमजोरी बडो गडबड छ। हामी अरू व्यक्तिसँग रिसाउने होइन, हामीलाई लाग्छ अरू मान्छेसँग रिसाउँछौँ, होइन, हामी आफ्नो कमजोरीसँग रिसाइरहेका हुन्छौँ। रिस आफ्नो कमजोरीसँग हुन्छ, अरूसँग हुँदैन। पोखेको अरूसँग हो, कमजोरी देखायो त्यसकारण दुश्मन ठानेको अरूलाई हो, तर रिसाएको आफैसँग हो। हामी रिसाउँछौँ आफैसँग। आफूलाई सुधारौँ, सारा रिस ठिक भइहाल्यो। आफूलाई बलियो बनाऊ, रिस ठिक भइहाल्यो। जुन मान्छे गोरो छ उसलाई थाहा छ मेरो छाला गोरो छ, उज्यालो अनुहारवाला म छु, त्यसलाई कसैले ए काले भनेर रिसाउँछ कि क्या? उसलाई रिस उठ्दैन, उसलाई थाहा छ नि। तर जुन मान्छे साँच्चै कालो छ त्यसलाई ए काले भन्यो भने रिसाउँछ, उसलाई भन्नु हुँदैन, जे हो त्यो भन्नु हुँदैन। र अर्को व्यक्तिले पनि कसैलाई पनि म राम्रो खुसी देख्न चाहने हो भने, आफ्नो मित्र बनाइरहने हो भने उसको कमजोरी चाहिँ भन्नुहुन्न, देखेर पनि भन्नुहुन्न। कहीँ गल्ती गर्यो तैँले गल्ती गरिस् त भन्नै हुन्न। बडो उल्टो छ दुनियाँ। के गर्नु? भनिदिँदाखेरि उसको हित हुने हो, बुझे त, बुझ्दैन के गर्नु त? कमजोरी देखाइदियो कि उल्टो दुश्मन बन्छ, अनि के गर्ने? चुप लागेर बस्ने कल्याण हुन्छ। कसैले सोध्यो मेरा कमजोरीहरू के छन्, के सुधार्नुपर्छ होला है मैले भनेर सोध्यो भने तिमीमा यो कमजोरी छ, यो सुधार राम्रो हुन्छ भन्नु ठिक छ, भने हुन्छ। तर त्यत्तिकै जान्ने भएर भन्नुको केही अर्थ छैन, किनभने दुश्मन बन्छ। साँचो कुरा बोल्न पनि पाइन्न। भने त उसकै हितको लागि हो नि, तर के गर्नु? जसको हितमा भने उही दुश्मन हुन्छ। यो मनोविज्ञान हामी सबैको हो, बुझे हुन्छ। हामी सबै त्यही छौँ। कुनै पनि व्यक्ति यस्तो छैन जसले आफ्नो कमजोरी सुन्न चाहोस्। आफ्ना दुर्बलताहरूको कसैले चर्चा गरिरहेको सुनेर खुसी होस्, त्यस्तो व्यक्ति यो संसारमा छँदै छैन। जबकि हुनु चाहिँ पर्थ्यो। आफ्ना दुर्बलताहरूको कसैले चर्चा गर्यो भने चाख दिएर सुन्नु पर्थ्यो, किनभने ओहो थाहा हुन्थ्यो नि, आफूले थाहा नपाएका कुराहरू पनि अरूले थाहा पाएको हुन्थ्यो, सुधार्न सजिलो हुन्थ्यो। मेरा दुर्बलताहरू कमजोरीहरू अरूले भनिदियो भने मलाई सुधार्न सजिलो हुन्छ। देखाइदिनु राम्रो हो नि, यहाँ फोहोर रहेछ भनेर कसैले देखाइदियो भने न सफा गर्न सजिलो हुन्छ। आफूले नदेखेको ठाउँमा पनि त फोहोर हुन सक्छ नि, कसैले देखाइदियो भने सफा हुन्थ्यो, आफ्नै घर आफै राम्रो हुन्थ्यो। तर के गर्नु, कुनै व्यक्ति आफ्नो फोहोर अरूले हेरेको सहँदैन, सहन शक्ति त्यो हुँदैन। त्यसकारण यो मनोविज्ञानलाई बुझौँ, ठिक छ हामी अरूले आफ्नो कमजोरी देखेको सहन सक्दैनौँ, तर आफूले चाहिँ हेर्न सिकाउँ न। आफ्ना कमजोरी आफूले हेर्न सिकाउँ, यति मात्रै हेरे पुग्छ। हामीले आफ्नो कमजोरी हेर्न सकेनौँ भने जतिसुकै नचाहे पनि अरूले कमजोरी चाहिँ देख्छ। मेरा दुर्बलताहरू जतिसुकै मैले लुकाउन खोजे पनि सारा दुनियाँले देख्छ। जतिसुकै म राम्रो छु भनेर धाक लगाएर हिँडे पनि मान्छेले रूप चाहिँ देख्छ। भित्रको कुरा लुकेर बस्छ होइन। हाम्रा हरेक कमजोरीहरू, हरेक दुर्बलताहरू, हरेक अवगुणहरू देखिन्छन्। जतिसुकै मैले सद्गुणी हुँ भनेर भन्दै हिँडे पनि सत्य लुक्दैन। म भित्रका कमजोरी देख्छ सारा दुनियाँले। यदि संसारलाई मेरा कमजोरीहरू नदेखाउने इच्छा छ भने सबभन्दा पहिला आफू कमजोरी हेरौँ। मैले मेरा कमजोरी राम्रोसँग केलाएँ हेरेँ भने अरूले मेरा कमजोरी हेर्न सक्दैनन्। किन सक्दैनन् भने मैले आफूभित्रको फोहोर देखेपछि म फोहोरै राखेर बस्न सक्दिनँ, हटाउन सुरु गर्छु, सफा गर्न सुरु गर्छु। मैले आफूभित्रका दुर्बलताहरू देखेँ भने दुर्बलतै लिएर बसिरहन्न, कुनै न कुनै उपाय सुरु गरिहाल्छु यो दुर्बलता हटाउँ भनेर।
आफ्ना कमजोरी हटाउनको लागि, कमजोरीलाई सबलतामा परिणत गर्नको लागि म प्रयत्न गर्न सुरु गरिहाल्छु। चुप लागेर बस्नै सक्दिनँ। मसँग यो कमजोरी छ है, मसँग यो दुर्बलता छ, यो दुनियाँले देख्यो भने मलाई हेप्छ, म पछि पर्न सक्छु भन्ने बुझेपछि अनि व्यक्तिले सबल बनाउन सुरु गर्छ कि गर्दैन। तर रमाइलो कुरा के भने, आश्चर्यजनक कुरा के भने, हामी भ्रममा बाँच्न चाहन्छौँ। हामी आफ्ना कमजोरी हेर्न चाहँदैनौँ, मात्रै ढाक्न चाहन्छौँ। हामी आफ्नो कमजोरीमा फर्किनै चाहँदैनौँ आफूतिर, हामी पर्दा लगाउन चाहन्छौँ। फोहोर छ, होला फोहोर हेर्न चाहँदैनौँ, सफा गर्न चाहँदैनौँ, फोहोरलाई छोप्न मात्रै चाहन्छौँ। जतिसुकै फोहोर छोप्नुहोस्, दुर्गन्ध कहीँ न कहीँबाट निस्किन्छ। थाहा पाउँछ सारा दुनियाँले यहाँ फोहोर छ भनेर, फोहोरलाई ढाक्न सकिन्न। फोहोरलाई पर्दा लगाउँदैमा फोहोर बन्द हुँदैन, रोकिँदैन, नदेख्ने हुँदैन दुनियाँले, किनभने सारा त्यसको गन्ध, दुर्गन्ध बाहिर आउँछ। त्यसकारण फोहोर ढाक्ने होइन, फोहोरलाई पहिला कहाँ छ हेर्ने, आफ्ना कमजोरीलाई हेर्ने। कसैले केही भन्यो भनेर रिसाउनुको सट्टामा सजग हुने, त्यसले भन्यो, किन भन्यो, साँच्चै ममा कहीँ कमजोरी त छैन, मसँग दुर्बलता त छैन, मसँग कुनै अवगुण त छैन, मैले कहीँ गल्ती गर्ने प्रवृत्ति, बार गल्ती दोहोऱ्याउने प्रवृत्ति त ममा छैन, ममा कुनै खराब गुणहरू, खराब आदत, बानी बेहोरा त छैन। त्यत्तिकै त कसैले केही भन्दैन नि, केही न केही कमजोरी त होला। फर्केर हेर्ने आफूलाई, आफ्ना कमजोरीलाई हेर्ने। र जसले आफ्ना कमजोरीलाई हेर्न सुरु गर्यो उसले कमजोरीलाई हटाउन सुरु गर्छ। र कमजोरी हटाउनु, आफू बलियो बन्नु नै सम्पूर्ण क्रोध, रिसहरूबाट मुक्त हुने सर्वोत्तम विधि हो। सबैभन्दा ठुलो विधि नै आफूलाई बलियो बनाउनु हो, किनभने बलियो मान्छे कहिल्यै रिसाउँदैन, सक्षम मान्छे कहिल्यै रिसाउँदैन। जसले जे भने नि रिसाउँदैन, रिसाउनु पर्ने आवश्यकता छैन, उसलाई थाहा छ म बलियो छु, मलाई कसैले केही गर्न सक्दैन, सक्षम छु। आफू गोरो बनेपछि कसैले कालो भन्ला भन्ने डर हुन्छ र? कसैले कालो भन्यो भनेर रिसाउँछ र कोही? आफूलाई सुधार्नुको अलावा हामीसँग विकल्पै छैन। फेरि मैले यो कालो गोरोको कुरा गर्दाखेरि काला मान्छेहरूलाई फेरि अप्ठ्यारो पर्ला। म त रङ कालो छ, कसरी गोरो हुने होइन। हेर्नुहोस्, बाहिर छालाको कारणले कुनै व्यक्ति राम्रो या नराम्रो हुँदैन। कुन व्यक्ति गोरो छ, कुन व्यक्ति कालो छ, त्यसको आधारमा सुन्दर असुन्दर हुँदैन। गोराहरू पनि कुरूप हुन्छन् र कालाहरू पनि सुन्दर हुन्छन्, किनभने सौन्दर्य बाहिर शरीरमा हुँदैन, छालामा हुँदैन, सौन्दर्य व्यवहारमा हुन्छ। जसको व्यवहार सुन्दर छ त्यो व्यक्ति हामीलाई अत्यन्तै सुन्दर लाग्छ, चाहे अनुहार जस्तो सुकै होस्, त्यो व्यक्ति अत्यन्तै प्यारो लाग्छ। जसको व्यवहारमा कुरूपता छ त्यो बाहिर जति सुकै सुन्दर देखियोस्, केही दिनपछि त्यो कुरूपै लाग्छ, मुख हेर्न पनि मन लाग्दैन, व्यवहार नराम्रो भएको व्यक्ति। त्यसकारणले सौन्दर्य कालो गोरो बाहिर हुँदैन, कालो गोरो भित्र हुन्छ। जसको मन कालो छ त्यही हो कुरूप, मन उज्यालो जसको छ त्यही हो सुन्दर। मन उज्यालो त्यसको हुन्छ जसले आफूभित्रको दुर्बलता, फोहोरलाई हटायो, जसले भित्र फोहोर, दुर्बलता, कमजोरीहरूलाई राखेर ढाक्न खोज्यो, आफ्ना कमजोरी ढाकेर बस्न खोज्यो, पर्दा लगायो कमजोरीमा, त्यही व्यक्ति कालो हो। पर्दा लगायो नि, अन्धकारमा बस्यो त्यो, उसबाट दुर्गन्ध निस्किन्छ। अब त्यसकारण बाहिरको उदाहरणलाई महत्त्वपूर्ण नठानौँ, भित्री कुरालाई बुझौँ। मलाई रिस उठ्यो मात्रै भनेर हुँदैन, मलाई झनक रिस उठ्छ, जेमा पनि किन यस्तो भएको होला भनेर अतालिएर हुँदैन। रिस उठ्नु भनेको अरूको कारणले हुँदैन, आफ्नो दुर्बलताको कारणले हुन्छ। रिस आफूसँग उठ्या हुन्छ, अरूसँग हुँदैन। नजानेर मात्रै हामीले यो फलानाले यस्तो गर्यो अनि मलाई रिस उठ्यो भन्छौँ। असली केन्द्र हो आफू स्वयं।
आफूभित्रको कमजोरी, आफूभित्रको दुर्बलता, आफूभित्रको असक्षमता नै रिसको प्रमुख कारण हो। त्यसकारण कसैलाई दोष नदेऊ। अरू व्यक्तिको कारणले मैले दुःख पाएँ, अरू व्यक्तिको कारणले मलाई रिस उठ्यो, यो व्यक्ति नराम्रो छ नभनाऊ। अरू नराम्रो हुँदैनन्, आफ्ना कमजोरी नराम्रा हुन्छन्। नराम्रो भनेकै म भित्रको दुर्बलता होला। आफ्नो दुर्बलतालाई कसरी हटाउने, यही उद्यम गरौँ, यही प्रयत्न गरौँ। प्रत्येक व्यक्तिले आफ्ना दुर्बलता, आफ्ना कमजोरी हटाउनको लागि मेहनत गर्नुपर्छ। मेहनत भनेकै आफूलाई सुधार्न गर्ने हो, आफ्ना कमजोरी हटाउन गर्ने हो। हर एक क्षेत्रमा म सबल बन्न सकौँ, कुनै पनि ठाउँमा म कमजोरी नदेखिउँ, जति सम्भव हुन्छ म पुरा गरौँ, त्यही मेहनत गर्नुपर्छ। हामी त सम्पत्ति कमायो भने सबतिरबाट सक्षम हुन्छौँ होला भन् ठान्छौँ। होइन, हुँदैन। व्यक्ति सम्पत्ति भनेको बाहिर कमाउने सम्पत्ति त ठुलो कुरा होइन रहेछ। त्यो सामर्थ्य चाहिँ ठुलो कुरा रहेछ। जुन सामर्थ्यले सम्पत्ति कमायो, जो मसँगको त्यो क्षमता चाहिँ ठुलो सम्पत्ति हो, जसले सम्बन्ध राम्रो बनायो। त्यो चाहिँ सम्पत्ति हो जुन क्रियाले, जुन कर्मले, जुन व्यवहारले मैले आफ्नो स्वास्थ्य राम्रो बनाएँ। मेरो स्वास्थ्य पनि अरूले राम्रो बनाउँदैनन्, मैले बनाउनु पर्छ। मेरो सम्बन्ध पनि अरूले राम्रो बनाइदिँदैनन्, मैले बनाउनु पर्छ। मलाई चाहिने सम्पत्ति पनि अरूले कमाइदिने होइन, मैले कमाउनु पर्छ। मैले कमाउनु पर्छ भनेपछि केले कमाउँछ? मेरो क्षमताले कमाउँछ, मेरो सबलताले कमाउँछ, मेरा दुर्बलताहरूले चाहिँ गुमाउँछ। त्यसकारण आफूलाई सक्षम बनाउनुको अलावा हामीसँग कुनै विकल्प छैन। सुख पाउनको लागि, शान्त हुनको लागि, आनन्दित हुनको लागि आफ्ना क्षमताको वृद्धि। यसैलाई हाम्रा ऋषिहरूले पात्रता भने। पात्रताको विकास गर। पात्रता भयो भने ईश्वर त सबै कुरा दिन तयार छ भने। पात्रता भयो भने ईश्वरले दिनै पर्दैन, नदिए पनि सब प्राप्त हुन्छ। किनभने त्यो पात्रता नै पूर्णता रहेछ। जुन व्यक्तिभित्र क्षमता छ, त्यो क्षमता नै पूर्णता रहेछ। त्यही क्षमताले सब कुरा प्राप्त गर्ने रहेछ। क्षमतावान व्यक्तिलाई कसैले दिनै पर्दैन, भगवानले पनि दिनु पर्दैन। क्षमता हुनु नै कमाई हुनु हो, पात्रता नै कमाई हो। सब कुरा अस्तित्वले दिएकै छ, यहाँ अभाव केहीको पनि छैन, सब कुरा छ, मात्रै क्षमताको अभाव छ। त्यसकारण आफ्नो क्षमता बढाउँ, आफ्ना दुर्बलतालाई हटाउँ, आफ्ना कमजोरीलाई हटाउँ। हामीभित्र छ शान्त हुने क्षमता, हामीभित्र छ आनन्दित हुने क्षमता, हामीभित्र छ खुसी हुने क्षमता, हामीभित्रै छ रिसाउने क्षमता पनि, हामीभित्रै छ डाहा ईर्ष्यामा बाँच्ने क्षमता पनि, हामीभित्रै छ रोगी भएर बस्ने क्षमता पनि, हामीभित्रै छ स्वस्थ भएर बस्ने क्षमता पनि। हर एक क्षमता हामीभित्र छ। कुन क्षमतालाई बढाउने, त्यसको लागि अरूले बढाइदिने होइन, मैले बढाउनुपर्छ। मेरो क्षमता अरूले बढाउनै सक्दैन, म आफैले क्षमता बढाउनुपर्छ। त्यसकारण ममा के कमजोरी छन् त्यो हेरेँ कि मेरो क्षमता बढ्न सुरु गर्यो। जसले आफ्ना अवगुण हेर्न थाल्यो कि ऊ सुध्रिन सुरु गर्यो भन्ने बुझे हुन्छ। तर हामी आफ्ना कमजोरी हेर्दैनौँ, आफ्ना अवगुण, आफ्ना दुर्बलता हेर्दैनौँ, अर्काको हेरेर बस्छौँ। को दुर्बल छ, को कमजोर छ। कमजोर भएको बेलामा त्यसलाई न्याकाउँ र आफू ठुलो बनाउँ भन्ने लाग्छ। त्यस्तो होइन। कसैलाई दबाउनु पर्दैन आफू उठ्नको लागि। आफू उठ्ने प्रयास गर, अरूलाई दबाउने होइन। जुन व्यक्तिले आफूलाई सबल बनाउने प्रयत्न गर्यो, आफूलाई सक्षम बनाउने प्रयत्न गर्यो, जसले आफूभित्रका अवगुणहरूलाई, नराम्रा बानी बेहोरालाई, आदतहरूलाई हटाउने प्रयत्न गर्यो, आफूलाई सक्षम बनाउने प्रयत्न गर्यो, त्यो व्यक्तिलाई कहिल्यै रिस उठ्दैन। रिसबाट पूर्णतया मुक्त हुने सबैभन्दा सुन्दरतम तरिका यही नै हो। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान,
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान